यो चाहिँ हो बाक्थाङको फल्स ओके यो चाहिँ हो 50 रुपिसको मिक्स फ्रुट अनि सुन्नुस् न यहाँ मान्छे बस्दैन अंकल ए रोकेपछि यसरी फोटो लिनु ए ए ए हुन्छ हुन्छ थ्यांक यू वाउ मजा भइहाल्छ यो भन्दा झन् अलिकति उ माथि माथिको ठिक हुन्छ नानी हो जाउँ डाटा आउन हेलो गुड मर्निङ एभ्रिवान आज चाहिँ म यहाँ बाक्थाङ आएको छु बाक्थाङको फलमा यो चाहिँ गान्तोक जाँदाखेरि सिधा गान्तोकको जाँदाखेरि लाइनमा नै पर्छ मेन रोडमा नै छ यो बाक्थाङ चाहिँ सो टुरिज्म एरिया हो यो चाहिँ टुरिज्म प्लेस हामी चाहिँ म चाहिँ भाइ र ड्याडसँग आएको छु यहाँनिर सो तपाईहरु पनि आउनु भएको बेला चाहिँ ठक्कै यहाँ बाक्थाङमा पनि आएर जिप लाइन पनि छ यहाँनिर सो यहाँ आएर जिप लाइनमा जानु होला तपाईहरु 100 रुपैयाँ पे गरेर तपाईहरु जानु सक्नुहुन्छ एन्ड फास्ट फुडहरु पनि छ यहाँनिर फ्रुट्सहरु देखि लिएर एभ्रिथिङ पाउनुहुन्छ तपाईहरुले सो बाक्थाङ फल्स हियर लुक एट दिस ब्युटिफुल फल यो चाहिँ हो बाक्थाङको फल्स एन्ड यहाँनिर चाहिँ आएर तपाईहरु हैन सिक्किमको ड्रेसेसहरु लाएर फोटो खिचेर भिडियोसहरु बनाउन सक्नुहुन्छ पे गरेर यहाँनिर चाहिँ सो अहिले पनि रहेछ मान्छेहरु धेरै उ यहाँ जिप लाइन ट्राई गरौँ न यहाँ जिप लाइन यहाँ हो यहाँ अंकलकोमा यहाँ अंकल ए लु जा 100 रुपैयाँ रहेछ यहाँबाट सिधा चाल ए ओके अनि सुन्नुस् न यहाँ मान्छे बस्दैन अंकल ए कहाँबाट भिडियो बनाउँदा हुन्छ आउनुहोस् त हुन्छ अहिले आउँछु माथिबाट जिप लाइन गरेर चाहिँ यहाँनिर झर्छ म चाहिँ जाँदिनँ भाइ मात्रै जाँदैछ यहाँबाट ओके यहाँबाट पहिला भिडियो बनाउने ए हजुर फेरि उहाँ भाइ आएर यहाँ रोकिनुहुन्छ हजुर रोकेपछि यसरी फोटो लिनु ए ए ए हुन्छ हुन्छ थ्यांक यू वाउ ओके अब मेरो भाइ चाहिँ यहाँ माथिबाट आउँदैछ है यहाँ माथिबाट आउँछ मैले त्यही भनेको किन राखेको यो भने हैन यो झर्छ भनेर चाहिँ यो राखेको सेफ्टीको लागि ओके भाइ रेडी हुँदैछ माथि ओके अब चाहिँ रेडी भइसक्यो ओके वाउ आयो है भाइ Go back. Photo. Okay. Bye. Alright. Whoa, stop. सक्यो 100 रुपैयाँ. अलि परै रोकेको भए चाहिँ फोटो राम्रो आउँथ्यो नि. हो. Alright, Aija. Okay, now let's go. गर्नुस् न डाटलाई जिप लाइन गर्नु भनेको जान्न न प्लिज अब डाट जाँदै हुनुहुन्छ हैन हामीले फोर्स गरेर डाट पनि एकचोटि ट्राई गर्नुहुन्छ भनेर यहाँ माथि गएर आउनुहुन्छ जाँदै हुनुहुन्छ डाट जिप लाइनको लागि
अब रेडी गर्दै हुनुहुन्छ है ड्याडलाई। ओके वो वाव ओके यहाँ स्टप गरेर चाहिँ एकछिन हैन फोटो क्लिक गर्ने टाइम दिँदो रहेछ। त्यहाँबाट चाहिँ फोटो क्लिक गरिसकेर चाहिँ त्यहाँबाट सिधा झरेर यहाँ आउनुहुन्छ। सकियो ड्याडको पनि। पैसा दियो दादाले हैन उता सानोलाई दिइरहेछ। तपाईलाई दिनुपर्छ। सानोले लगाएको मजा आयो ड्याड। मजा भइहाल्छ नि। यो भन्दा झन् अलिकति ऊ माथि माथिको ठिक हुन्छ नानी हो है। यो माथि त्यो धागा छ नि हो यति हाइटमा। अङ्कललाई दिए पैसा। अङ्कल भयो जाउँ यता उहाँबाट यस्तो जाउँ न एकछिन। एकछिन मजा आयो जिप लाइन गरेर। ओके यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै वन्डरफुल वाटरफल्स बागथाङको। एन्ड यो फल्स चाहिँ तपाईँहरू गान्तोक जाँदाखेरि एकदमै स्ट्रेट अन द वे पर्छ रोड साइडमै। सो ब्युटिफुल छ। भिजिट वन्स एन्ड यु लभ द फल्स। ओके नाउ हामी चाहिँ अब यहाँनिर घुमेर पनि फर्किसकेको छौँ। एकदमै दामी छ। एकदम ब्युटिफुल फल छ। ब्युटिफुल प्लेस छ। सो नो तपाईँहरू पनि आएर घुम्नु होला। एकदमै दामी छ। मिक्स्ड फ्रुट मेरो भाइले चाहिँ कोकोनट एड गर्नु लाउँदैछ भैयालाई। जाउँ डाउन। हाउ मच? 50 रुपिसको मिक्स फ्रुट। ओके यो चाहिँ हो 50 रुपिसको मिक्स फ्रुट। नाउ हामी चाहिँ अब यहाँबाट ब्याक भइसक्यौँ। ओके नाउ हामी चाहिँ अब यहाँबाट फर्किसक्यौँ। जाउँ ड्याड। ओके तपाईँहरू सिक्किम आउनु भएको बेला चाहिँ यो मिस्टर किरातलाई कन्ट्याक्ट गरेर आउनु भयो भने चाहिँ एकदमै सजिलो हुन्छ। जाउँ ड्याड आउनु। ओके यसरी वेट बिस्तारै बिस्तारै गाडी आउँदैछ। ओके थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ माई भिडियो। हेभ अ गुड टाइम। मेरो भिडियोजहरू हेर्दै गर्नु होला। यस्तै ब्युटिफुल भिडियोहरू लिएर आउनु छु तपाईँहरूको लागि चाहिँ म सिक्किमको। सो थ्याङ्क यू वन्स अगेन।